प्रधानमन्त्री जीसँग कर्जा के अरे करार सम्झौता गर्नुभयो एक वर्षको, वन मन्त्रालयले एक वर्ष के गर्दैछ, के सम्झौता गर्नुभयो? धन्यवाद। पहिलो कुरा, प्रधानमन्त्रीजीले मन्त्रीजीहरूसँग, त्यसपछि मुख्य सचिवजीसँग, मन्त्रीहरूले सचिवजीहरूसँग र सचिवहरूले मातहतका विभागीय प्रमुखहरू, महाशाखा प्रमुखहरू, संस्थान निकाय प्रमुखहरूसँग कार्य सम्पादन सम्झौता गर्ने जे एउटा नयाँ विधिको चाहिँ सुरुवात भएको छ, यो आफैमा नयाँ त छँदैछ। यसले अब सबैलाई जिम्मेवार बनाउनको लागि, सबैले काममा केन्द्रित भएर लाग्नको लागि र तालिका समय तालिकाबद्ध ढङ्गले अगाडि बढ्नको लागि सहयोग पुर्याउने विश्वास हामीले लिएका छौँ, नम्बर एक। नम्बर दुई कुरा, यसले कम्तीमा पनि सिस्टमभित्र राम्रो गर्नेलाई पुरस्कृत गर्ने र नराम्रो गर्नेलाई दण्डित गर्ने एउटा प्रणालीको पनि विकास गर्न यसले सहयोग पुर्याउनेछ, त्यो पद्धतिको विकास गर्न पनि यसले सहयोग पुर्याउनेछ। मूल कुरा आजको जनताले चाहेको कुरा, जनताका अपेक्षाहरू, मुलुकका आवश्यकताहरू र सरकार आफैले गरेका प्रतिबद्धताहरूलाई पुरा गर्नको लागि यो विधिले सहयोग पुर्याउनेछ भन्ने हाम्रो विश्वास छ। अब जहाँसम्म विषयवस्तुको दृष्टि हो, समग्रमा त सरकारको अब समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय सङ्कल्प र अभियान छ, त्यसैलाई कार्यान्वयन गर्ने कुरासँग यो सम्बन्धित छ। अब मन्त्रालयगत रूपमा गइपुग्दाखेरि, मन्त्रालय मन्त्रालयको कुरामा जाँदाखेरि, वन तथा वातावरण मन्त्रालयको तर्फबाट हामीले काठमा र काष्ठजन्य वन पैदावारमा मुलुकलाई आत्मनिर्भर बनाउने लक्ष्य हासिल गर्नको निम्ति हामीले निश्चित मात्रामा काठ अहिले आयात एकै वर्षमा हामीले सम्पूर्ण कुराहरू एचिभ नहोला, तर त्यो दिशामा कम्तीमा पनि 50% काम हामीले यो वर्षमा पुरा गरेको हुनुपर्छ भन्ने हाम्रो विश्वास, हाम्रो लक्ष्य त्यो हो। त्यस कारणले हामीले काठजन्य वन पैदावार, काठलाई नै हामीले विदेशबाट आयात गर्नुपर्ने स्थिति छ। त्यो आयात घटाउने कुरामा, हामी आत्मनिर्भर हुने कुरामा हामीले एउटा निश्चित टार्गेट राखेका छौँ, निश्चित लक्ष्य हामीले निर्धारण गरेका छौँ, त्यो लक्ष्य हामी हासिल गर्नेछौँ। दोस्रो कुरा, 45% क्षेत्रफल ओगटेको वनले केवल सेवा क्षेत्रको रूपमा योगदान गर्ने मात्र होइन मुलुकलाई, यसले उद्यमको विकास गर्ने, आर्थिक समृद्धिमा योगदान गर्ने, रोजगारीका अवसरहरू सृजना गर्ने कुरामा पनि यसले योगदान गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। त्यसअनुसार वन उद्यमको विकास गर्ने, वन पैदावारमा आधारित उद्यमको विकास गर्ने, उद्योग धन्दाहरूको पनि विकास गर्ने, रोजगारीका अवसरहरू सृजना गर्ने र मुलुकको समृद्धिमा यसले योगदान पुर्याउने कुरालाई हाम्रो यो सम्झौताको विषयवस्तु बनाएका छौँ र त्यसभित्र हामीले केही निश्चित लक्ष्यहरू पनि निर्धारण गरेका छौँ। दोस्रो कुरा, तेस्रो कुरा, नेपालको 23% संरक्षित क्षेत्रहरू छ, नेपालमा संरक्षण क्षेत्र छ, राष्ट्रिय निकुञ्जहरू छन्, आरक्षहरू छन्, त्यसपछि गएर अन्य संरक्षण क्षेत्रहरू छन्। हामी सबैलाई थाहा छ, नेपालको समृद्धिको एउटा आधार पर्यटन क्षेत्र हो भनेर हामीले मान्दै आएका छौँ। यस दृष्टिले हेर्दाखेरि नेपालमा आउने पर्यटकहरूको 60%भन्दा बढी पर्यटकहरूले नेपालका संरक्षण क्षेत्रहरूमा भिजिट गर्छन्, वन क्षेत्रमा भिजिट गर्छन्, संरक्षण क्षेत्रमा भिजिट गर्छन्। यसले के स्पष्ट गर्छ भने, नेपालको पर्यटन क्षेत्रमा नेपालका संरक्षण क्षेत्रहरूको मुख्य योगदान छ। अब हामीले भिजिट 2020 पनि तय गरेका छौँ, अब त्यति बेला हामीले पर्यटकहरूको सङ्ख्या डबल बनाउने कुरा गरिराखेका छौँ, अब त्यसको निम्ति हामीले 60% योगदान गर्ने संरक्षण क्षेत्रमा पर्यटकहरूको विस्तार गर्न सकेनौँ भने भिजिट 2020 लक्ष्य पुरा हुँदैन, एकदम यस स्पष्ट छ। त्यस कारण प्रकृतिमा आधारित पर्यटनको विकास गर्ने, नेपालको पर्यटन व्यवसायको प्रवर्धनद्वारा समृद्धिमा योगदान पुर्याउनको निम्ति हाम्रा संरक्षण क्षेत्रहरूलाई अझ राम्रो पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने,
यद्यपि संरक्षण क्षेत्रहरूको कोर काम हामीले त्यसको जैविक विविधताको संरक्षण भन्दै आएकै छौँ, जैविक विविधताको संरक्षणमा प्रतिकूल प्रभाव नपर्ने गरी हामीले नेपालका संरक्षण क्षेत्रहरूलाई पर्यटकहरूको आकर्षक गन्तव्य बनाउने कुरालाई पनि हामीले अहिले यो हाम्रो कामको क्षेत्र बनाएका छौँ र त्यस अन्तर्गत पनि हामीले निश्चित लक्ष्यहरू निर्धारण गरेका छौँ। तेस्रो कुरा, अब चौथो कुरा, हामीले जैविक विविधताको संरक्षणको कुरा गर्दाखेरि, वन क्षेत्रको संरक्षण र व्यवस्थापनको कुरा गर्दाखेरि पनि हामीले 5 करोड वृक्षारोपण गर्ने, अहिले यो वृक्षारोपण वर्षमा हाम्रो लक्ष्य निर्धारण गरेकै छौँ। त्यो कार्यक्रम पनि हाम्रो अब योसँग सम्बन्धित स्वतः रहने भइ नै हाल्यो। त्यसपछि गएर राष्ट्रपति चुरे संरक्षण कार्यक्रम छ, चुरे संरक्षण कार्यक्रम लगायतका अन्य हाम्रा सिमसारहरूको व्यवस्थापनका कार्यक्रमहरू छन्, अन्य समस्या सिमसारको व्यवस्थापनका कुराहरू पनि छन्, ताल तलैयाहरू, हिमाल सरसफाइका कुराहरू छन्, यी विषयहरू छन्। वातावरणीय दृष्टिले पनि, अब फेरि यो वातावरण मन्त्रालय पनि हो, वन मन्त्रालय मात्र होइन, वन तथा वातावरण मन्त्रालय भएको कारणले वातावरणीय क्षेत्रका हाम्रा केही निश्चित जिम्मेवारीहरू पनि छन्। प्रदूषणको नियन्त्रण कसरी गर्ने, प्रदूषणको नियन्त्रण लगायत स्वच्छ वातावरण कायम गर्ने कुरालाई पनि हामीले केही निश्चित टार्गेटहरू चाहिँ तय गरेका छौँ। अब यिनै विषयहरू, वातावरणको स्वच्छताका कुराहरू, प्रकृतिमा आधारित पर्यटनको विकासका कार्यक्रमहरू, जैविक विविधताको संरक्षणका कुराहरू, त्यसपछि वन उद्यमको विकासका कुराहरू, काँसजन्य वन पैदावारमा हामी आत्मनिर्भर बनाउँदै लाने कुराहरू, त्यसपछि अन्य सिमसार ताल तलैयाहरूको व्यवस्थापनका कुरा, सिमसारको व्यवस्थापनका कुरा, जलाधारहरूको व्यवस्थापनका कुराहरू, यी यावत विषयहरूलाई हामीले अहिले हाम्रो मन्त्रालयको जे लक्ष्यको रूपमा हामीले वार्षिक कार्यक्रमको रूपमा तय गरेका छौँ, 15 पञ्चवर्षीय योजनाले तय गरेका विषयवस्तुहरू, सरकारको नीति कार्यक्रमले निर्देश गरेका विषयहरू, बजेट कार्यक्रमले निर्दिष्ट गरेका विषयहरू र मन्त्रालयले लक्षित गरेका विषयहरू, यी सबै कुराहरूलाई हामीले यसमा समेटेका छौँ। एक वर्षको अनुभव सँगालिसक्नु भएको छ, काम मन्त्रालयमा एक वर्ष गरिसक्नु भएको छ, अब एक वर्ष के गर्ने भनेर सम्झौता पनि गरिसक्नु भएको छ, काम गरेको आधारमा अब यो एक वर्षको लक्ष्य पुरा गर्ने सम्भावना कतिको देख्नु भएको? हामीले लक्ष्य पुरा गर्छौँ। अघिल्लो वर्ष पनि हामीले भलै वन मन्त्रालय, वन तथा वातावरण मन्त्रालयका केही चुनौतीहरू थिए, किनकि सबभन्दा धेरै ठुलो वन मन्त्रालयको संरचनाहरू, हिजोका क्षेत्रीय निर्देशनालयहरू, हिजोका जिल्ला वन कार्यालयहरू, सबै हामीले प्रदेश मातहतमा हाम्रो संवैधानिक व्यवस्था अनुसार हस्तान्तरण गरिसकेको स्थिति थियो। हामी आफैसँग चाहिँ मन्त्रालयसँग त्यति ठुला संरचनाहरू थिएनन्, काम गर्ने हेल्पिङ ह्यान्ड्सहरू थिएन, तथापि हामीले हाम्रो निर्धारित लक्ष्यलाई, हाम्रो वित्तीय प्रगतिको हिसाबले हामी 85% हामीले पुरा गरेका छौँ भने भौतिक प्रगति हामीले 88% पुरा गरेका छौँ गएको आर्थिक वर्षमा। त्यस अतिरिक्त हामीले माइलस्टोनमा नराखिएका हाम्रा कैयन विषयहरू थिए, यस क्रममा हामीले नीतिगत कामहरू गरेका थियौँ, कतिपय कानुनी सुधारका कुराहरू गरेका थियौँ, कतिपय संरचनागत क्षेत्रमा सुधारका कुराहरू गरेका थियौँ, यी त छँदै थिए, यी कुरा त्योसम्म समेटिएका छैनन्। र गत वर्ष हामीले समायोजनको केही सङ्क्रमण थियो समायोजनको क्रममा, त्यसपछि गएर हामीले ऐन कानुन नीतिगत सुधारमा समय लगाउनुपर्ने अवस्था थियो, संरचनाहरू सबै चाहिँ बिचमा प्रदेशमा हस्तान्तरण गर्नुपर्ने अवस्था थियो, पहिले एक ढङ्गले निर्धारण गरिएको थियो लक्ष्य, पछि चाहिँ प्रदेशमा हस्तान्तरण गर्नुपर्ने अवस्थाले उत्पन्न गर्ने जटिलताहरूको बिचमा पनि हामीले निर्धारित लक्ष्यमा वित्तीय प्रगति 85% र भौतिक प्रगति 88% हामीले पुरा गरेका छौँ भने अब यो वर्ष हामीले नीतिगत सुधारका धेरै कामहरू पुरा गरेका छौँ, किनकि हामी राष्ट्रिय वन नीति पारित पनि भइसक्यो, वातावरण संरक्षण नीति हाम्रो पारित भइसक्यो, अब जलवायु परिवर्तन राष्ट्रिय नीति छ त्यो पनि अब अहिले निर्णयको अन्तिम टुङ्गोमा प्रक्रियामा छ क्याबिनेटमा, हामीले नेपाल वन ऐन प्रस्तावित गरेका थियौँ त्यो संसदमा अब अहिले निर्णयको अन्तिम प्रक्रियातिर रहेको छ, वातावरण संरक्षण ऐन थियो त्यो हामीले अन्तिम प्रक्रियातिर रहेको छ,
अन्य कतिपय हामीले संशोधनबाट अन्य कानुनहरूलाई हामीले संशोधनबाट व्यवस्थापन गरिसकेका छौँ। त्यस अन्तर्गतका नियमावलीहरू कार्यवृद्धि निर्देशिकाहरू हामीले दर्जनौँको संख्यामा चाहिँ सुधार रिफर्म पनि गरेका छौँ। त्यो हिसाबले र कतिपय गत वर्ष हामीले सुरु गरेका केही नयाँ कार्यक्रमहरू थिए, ती नयाँ कार्यक्रमहरू लागू गर्नको लागि हामीलाई नयाँ कार्यविधिहरूको आवश्यकता पर्ने पनि थिए। कतिपय नयाँ कार्यविधिहरू तयार नगरिकन नयाँ कार्यक्रम लागू गर्न सक्ने स्थिति थिएन, त्यस कारणले ती कार्यविधिहरू पनि गत वर्ष हामीले तयार गरिसकेका छौँ। यो सबै स्थितिमा यो वर्ष हामीले हाम्रा निर्धारित लक्ष्यहरूलाई सहज ढङ्गले हामी पुरा गर्छौँ। हाम्रा मन्त्रालयका अक्सर कार्यक्रमहरूलाई अहिलेको वार्षिक कार्यक्रमलाई दोस्रो चौमासिकको अन्तिमसम्म जाँदा त्यसको धेरै ठुलो हिस्सालाई हामीले लागू गरिसक्ने भन्ने हाम्रो लक्ष्य राखेका छौँ। यो लक्ष्य हामी यसलाई पुरा गर्छौँ। भौतिक लक्ष्य 88% भन्नुभयो सरले, गत वर्ष सय बुधे कार्ययोजना ल्याउँदाखेरि त्यसमा भन्नुभएको थियो कि 1,00,000 हामी रोजगारी दिन्छौँ भनेर त्यो सय बुधेमा कहीँ एक ठाउँमा उल्लेख छ, भन्नाले त्यसमध्ये कतिजनाले रोजगारी पाए? एकदम यसको चाहिँ हामी एसेसमेन्ट गरिराखेका छौँ र करिब हामीले त्यसको नजिक हामी पुगेका छौँ भन्ने हाम्रो विश्वास छ। हामीसँग प्राप्त तथ्याङ्कै आधारमा पनि 50,000 बढी एक्सपायर चाहिँ हामीले अहिले गरेका छौँ। तर अब यसको एकदम किनभने हामीले कार्यदिनको मूल्याङ्कनको आधारमा हामी कुरा गर्छौँ, हामीले समग्र सञ्चालन गरेका कार्यक्रमहरूको आधारमा कुरा गर्छौँ। अस्ति हामी एकपटक छलफल पनि भएको थियो, हामीले रोजगारी कति सिर्जना भयो भनेर हामीले दिएको तथ्याङ्क 14 योजनाको लक्ष्यसँग त्यसले धेरै 14 पञ्चवर्षीय योजनाको लक्ष्यसँग त्यसले धेरै अन्तर राख्दो रहेछ। यो वर्ष हामीले चाहिँ हासिल गरेको रिजल्ट र 14 पञ्चवर्षीय योजनाले गरेको प्रक्षेपण मा धेरै ठुलो अन्तर हुँदो रहेछ। राष्ट्रिय योजना आयोगका कतिपय साथीहरूले यो अन्तर कसरी भयो, यत्रो अन्तर कसरी सम्भव भयो भन्ने प्रश्नमा उहाँहरूले कुरा उठाउनु भएको थियो। मैले त्यति बेला के भनेको थिएँ भने यो स्वाभाविक छ, किनकि 14-15 वर्षीय योजनामा हेर्दा वन क्षेत्रलाई सेवा क्षेत्रको रूपमा मात्र डिफाइन गरिएको थियो, परिभाषित गरिएको थियो। हामीले यहाँ आइपुग्दाखेरि विगत केही समय यता अझ विशेषतः 15-15 वर्षीय योजना तर्जुमाको क्रममा हामीले नयाँ राष्ट्रिय वन नीति बनाउँदाखेरि नयाँ वन ऐनहरू बनाउँदाखेरि हामीले वन क्षेत्र भनेको सेवा क्षेत्र मात्र होइन, यो आर्थिक उत्पादनको क्षेत्र हो भन्ने कुरालाई स्थापित गरेका छौँ अथवा त्यो कुरालाई चाहिँ समावेश गरेका छौँ। अब त्यो कारणले यो वन क्षेत्रमा उद्यम विकासको लागि राज्यले पनि सहयोग गर्ने सरकारले पनि सहयोग गर्ने वातावरण सृजना भएको छ। वन उद्यम विकासको निम्ति मैले भने वन उद्यम विकासको निम्ति राज्यले सहकारीहरूलाई विभिन्न समूहहरूलाई उद्यमशीलताको विकासको निम्ति कतिपय क्षेत्रमा अनुदानको कुरा गरिरहेको छ, कतिपय क्षेत्रमा सहुलियत ऋणको व्यवस्था गरिरहेको छ। त्यसले गर्दा स्वस्फूर्त रूपमा पनि स्वरोजगारमूलक उद्यमशीलताको विकास गाउँ गाउँमा भएको छ, त्यो हजारौँको सङ्ख्यामा भएको छ, हामीसँग त्यो तथ्याङ्क पनि छ। त्यस कारणले अहिले गुणात्मक ढङ्गले नै रोजगारीका अवसरहरू विस्तार हुँदै गएका छन् वन क्षेत्रमा, चाहे त्यो काष्ठजन्य क्षेत्र होस्, चाहे काष्ठजन्य उद्यमशीलताको क्षेत्र होस्, फर्निचर उद्योगदेखि लिएर अन्य उद्योगहरूको कुरा होला, चाहे चाहिँ जडीबुटीमा आधारित उद्योगको उद्यमशीलताको विकासको कुरा होला, चाहे गैर काष्ठजन्य अन्य उद्यमशीलताको कुरा होस्, यो सबै क्षेत्रमा भइराखेको छ। पर्यटन विकासको क्षेत्रमा हेर्नुहुन्छ भने अब भलै त्यो अहिलेसम्मको पनि एउटा अप्ठ्यारो के हो भने वन क्षेत्रले गरेको कन्ट्रिब्युसन, तपाईँलाई एकछिन 60% पर्यटकहरू वनतिर रमाउँछ, संरक्षण क्षेत्रमा भिजिट गर्छ, तर पर्यटन उद्योगको दृष्टिले त्यसको हिसाब किताब चाहिँ पर्यटन मन्त्रालय थ्रु हुन्छ नि, वन काठ उत्पादन हुन्छ र फर्निचर उद्योगहरू खुल्छ नि, त्यहाँ त वन मन्त्रालयको त्यो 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 उद्योग स्थापनामा कन्ट्रिब्युसन ठुलो भइराखेको हुन्छ नि, तर उद्योगतिर जान्छ हो, त्यसको क्यालकुलेसन अब त्यो रोजगारीको हिसाब किताब अर्को ठाउँ हुने भावनाले यसको चाहिँ इन्डाइरेक्ट जो योगदानको कुरा छ त्यो समेतलाई पनि हामीले हिसाब किताब गर्नुपर्नेछ कि हामी यो समेतलाई पनि हिसाब किताब गरिरहेका छौँ, जडीबुटी उद्योगसँग चाहिँ सम्बन्धित कुरालाई पनि हिसाब किताब, अब त्यसको पनि इन्डाइरेक्ट योगदानका कुराहरू छन् कतिपय, कतिपय स्वरोजगारमूलक भइरहेको छ नि अहिले मान्छे त, कसैले गाउँमा चाहिँ टिमुर खेती गरिरहेको छ, एउटा प्रोसेसिङ सेन्टर राखिरहेको छ, 2-3 मान्छेले त्यही रोजगारी पाइरहेका छन्,
अझ कतिपय मान्छेहरूले त्यो प्रोसेसिङ सेन्टरको वरिपरि, प्रशोधन केन्द्रको वरिपरि धेरैजना मान्छेहरूले चाहिँ वर्षमा, हिजो कुनै मान्छे चाहिँ कालापहाड जान्थ्यो, कुनै मान्छे खाडी र मलेसिया जान्थ्यो, तर ऊ आज चाहिँ त्यहाँ चिमुर खेती गरेर बसिरहेको छ, लोरसल्ला लगाएर बसिरहेको छ। भनेपछि त्यसलाई रोजगारीको रूपमा काउन्ट काउन्ट गर्ने किन भन्दाखेरि, यस प्रकृतिबाट हिसाब गर्दाखेरि हामीले निर्धारित लक्ष्यको वरिपरि हामी रोजगारी सिर्जना गर्ने क्रममा अगाडि बढिरहेका छौँ। अझ गत साल त हामीले यसको सुरुवाती चरण भए हुनाले कतिपय यही वन उद्यमको विकास गर्नको लागि हामीले कार्यविधि बनाउनु पर्ने भयो, कतिपय नयाँ नीतिगत सुधारहरू गर्नुपर्ने भयो। त्यो त हामीले नारा दिएका थियौँ नि, त्यो नारालाई लागू गर्नको लागि हामीले केही नीतिगत सुधारका काम गर्नु पऱ्यो, केही कानुनी सुधारका कामहरू गर्नु पऱ्यो, केही चाहिँ हामीले कार्यविधिहरू पनि बनाउनु पर्ने स्थिति थियो। अब यो वर्ष अझ हामीले त्यसमा निर्धारित लक्ष्यमा हामी त्यसलाई पूर्ण रूपमा हासिल गर्ने ढङ्गले अगाडि बढ्छौँ। जस्तो कतिपय अन्य विषयहरू अहिले, अब यो वर्ष हामीले गत साल गर्न सकेनौँ, यो वर्ष हामी वन्यजन्तुको व्यवसायिक पालनको बारेमा पनि हामी कार्यक्रम राखिरहेछौँ, तर हामीले यो अब अघिल्लो वर्ष गर्न सकेका थिएनौँ। वन्यजन्तुको व्यवसायिक पालनको कार्यक्रमको निम्ति पनि अब हामीलाई नयाँ एउटा कार्यविधि बनाएर मात्र जान सक्ने स्थिति हुन्छ, त्यसको लागि एकाध महिना हामीले त्यतातिर लगाउनुपर्छ फेरि, अनि त्यसपछि हामी वन्यजन्तुको व्यवसायीकरणको कार्यक्रममा पनि जान्छौँ। हामी पर्यटन व्यवसायलाई अझ व्यवस्थित गर्ने ढङ्गले पनि हामी सोच्छौँ, वन पैदावारमा आधारित उद्यमको हामीले विकास गर्ने, जडीबुटीको चाहिँ खेतीको विस्तार गर्ने जडीबुटी विकास कार्यक्रमै भनेर हामीले एउटा अगाडि बढाएका छौँ। जडीबुटीका पकेट क्षेत्रहरू घोषणा गर्ने, जडीबुटीका जोनहरू घोषणा गर्ने, जडीबुटीका अब त्यसरी चाहिँ क्लस्टरिङ गरेर कुन क्षेत्रमा, कुन स्थानीय तहमा कुन प्रकारको जडीबुटीको सम्भावना छ, खेतीको सम्भावना के छ, सङ्कलनको कुरा के छ, सङ्कलन मात्र होइन जडीबुटी खेती पनि हो, जडीबुटी खेती पनि गर्ने हो, त्यस कारणले जडीबुटी खेती गर्ने, नर्सरी निर्माणदेखि सुरु गर्ने, त्यसलाई सङ्कलन भण्डारणको व्यवस्थापन पनि गर्ने, खेती विस्तार पनि गर्ने, दिगो व्यवस्था सङ्कलनको कुरा पनि गर्ने, अनि त्यसलाई प्रशोधन गर्ने र म्यानुफ्याक्चरिङ गर्ने तहसम्म पनि यसलाई विकास गर्ने, यसो भयो भने जडीबुटी विकास कार्यक्रमको एउटा एकीकृत प्याकेज हामीले तयार गरेका छौँ। त्यसको निम्ति कुन स्थानीय तहमा कुन जडीबुटीहरू, कुन जिल्लामा कुन जडीबुटीहरूको सम्भावना छ हामीले त्यसको पहिचान गरिराखेका छौँ। हामीले केही प्रदेशमा गत वर्ष नै हामीले यो काम पुरा गरेका छौँ, बाँकी प्रदेशहरूमा यो आर्थिक वर्षमा हामी यसलाई कम्प्लिट गर्छौँ र जडीबुटी विकासको एउटा समग्र कार्यक्रम सञ्चालन गर्छौँ। जस्तै कुरा सुन्दाखेरि त थुप्रै वन मन्त्रालयले थुप्रै काम गरिराखेको छ र गर्नेछ भन्ने देखिन्छ, तर यो आत्मनिर्भरको कुरा गर्दाखेरि, एकदम आयात निर्यातको कुरा गर्दाखेरि धेरैको डिफ्रेन्स छ। 45% वन ओगेको भन्ने भन्नुभयो, यति वन झन्डै आधा आधी भूभागमा वन छ, त्यही पनि यो आत्मनिर्भर नहुनुको कारण त सही कुरा भन्नुभयो। अब त्यसका निम्ति हामीले कहाँ हाम्रो त्रुटि रह्यो भने, वन क्षेत्र सेवा क्षेत्र मात्र यसबाट चाहिँ कार्बन सञ्चित गर्ने, वातावरणीय सेवा प्रदान गर्ने हो, जैविक विविधताको संरक्षण गर्ने हो भन्ने, यो अलिअलि एउटा विषयमा हामी अलि बढी केन्द्रित भयौँ। 45% वन क्षेत्र वन रहेको, वन क्षेत्र होइन वन रहेको हाम्रो मुलुकले यो आर्थिक विकासको एउटा महत्त्वपूर्ण माध्यम र स्रोत पनि हो भन्ने विषयमा हाम्रो अलिक छलफल कम भयो। त्यस कारणले हाम्रा नीतिहरू, बन्ने नीतिहरू, हाम्रा चाहिँ कानुनहरू अलि बढी संरक्षणमुखी नै भए स्वाभाविक ढङ्गले। अब त्यसले गर्दाखेरि आवश्यक मात्रामा हामीले उत्पादन गर्न सक्यौँ, उत्पादन आवश्यक मात्रामा भएन, त्यसको प्रोसेसिङ हुने, प्रशोधन हुने, म्यानुफ्याक्चरिङ हुने कुरा त झन् पनि भएन, त्यतातिर पनि ध्यान पुगेन। अब जस्तो वन उद्यमको विकासको लागि यो आर्थिक क्षेत्र होइन भन्दाखेरि के भयो, जसरी कृषि क्षेत्रमा राज्यले आवश्यक अनुदानको व्यवस्था पनि गर्छ, उद्यमशीलताको विकासको निम्ति सहुलियत ऋणको व्यवस्थापन पनि गर्छ। अब यो आर्थिक क्षेत्र होइन भनेपछि त वनमा त्यो सम्भावनाको कुरा भएन। तर अब हामीले के भन्यौँ, मैले अघि भने 15 पञ्चवर्षीय योजनाले वनलाई आर्थिक क्षेत्रको रूपमा राख्यो, हाम्रो वार्षिक नीति कार्यक्रम र बजेटमा पनि हामीले यसलाई आर्थिक क्षेत्रकै रूपमा परिभाषित गरेर कार्यक्रमहरू दर्जमा गऱ्यौँ। राष्ट्रिय वन नीतिदेखि लिएर वन ऐनहरूले पनि यो आर्थिक क्षेत्र हो भन्ने मान्यतालाई आत्मसात गर्यो। अब भइसकेपछि बल्ल यो क्षेत्रमा उद्यमशीलताको अब विकासको बाटो खुल्यो, अब बल्ल हामी काठमा आत्मनिर्भर बन्न सक्ने परिस्थितिको निम्ति आधार तयार भयो। अब हामी त्यो बाटोमा अगाडि बढेका छौँ। अब अहिले गएको आर्थिक वर्षमा नै काठको आयात हामीले उल्लेख्य मात्रामा घटाएका छौँ, यो तथ्याङ्कले बोल्छ। अहिले यो वर्ष नै सम्पूर्ण रूपले हामीले आयात
प्रतिस्थापन गर्ने तहमा त पुगेनौँ, किनकि यो गएको वर्ष हामीले आधार वर्ष भनेका छौँ नि, त्यो आधार वर्षमा हामीले यो आर्थिक क्षेत्र हो भन्ने कुरालाई स्थापित गर्न आवश्यक नीति कानुनहरू बनाउनु पर्थ्यो, हामी त्यो क्षेत्रमा काम गर्नु पर्थ्यो, हामीले त्यो क्षेत्रमा काफी समय लगाएका छौँ, काम पनि गरेका छौँ, अब यो आर्थिक क्षेत्र हो भन्ने कुरालाई स्थापित पनि गरेका छौँ। मन्त्रीज्यू, सुन्दै कस्तो अप्ठ्यारो लाग्छ, नेपाललाई वनको धन भन्छ क्या, नेपाललाई हरियो वन नेपालको धन भनेर भन्छौँ हामी, वनले काठले जङ्गलले हामी धनी छौँ भन्छौँ, तर डाटा हेर्दाखेरि गत वर्षको डाटा 6 अर्बको काठ निर्यात भएको छ र 4 करोडको मात्रै हामी निर्यात गरेका छौँ भने सुन्दै कस्तो अचम्म लाग्छ, अनौठो लाग्छ। हो नि त, म त्यही भन्दैछु, तर यो गत अघिल्लो वर्षमा मात्र मैले भने, यो वर्ष अघिल्लो आर्थिक वर्ष हाम्रो निम्ति आधार वर्ष थियो भनेर हामीले भनेका छौँ। आधार वर्ष यस मानेमा हाम्रा नीति कानुन संरचना यो सबै कुरालाई अलिक सिफ्ट गर्नुपर्ने आवश्यकता थियो। विशुद्ध सेवा क्षेत्रबाट यो सेवा क्षेत्र र आर्थिक क्षेत्र दुवै हो भन्ने कुरालाई स्थापित गर्ने गरेर हाम्रा नीति कानुनहरू बन्नुपर्ने अवस्था थियो, त्यो काम हामीले पुरा गरेका छौँ। हामी नीति कानुनमा मात्र लागेनौँ, अब हामीले त्यसलाई व्यवहारिक रूप दिने कामको थालनी पनि गरेका छौँ र अघिल्लो वर्ष नै हामीले काठको निर्यात तपाईँले त्योभन्दा अघिल्लो वर्षसँग तुलना गरेर हेर्नुभयो भने उल्लेख गर्न लायक मात्रामा हामीले आयात घटाएका छौँ यही आर्थिक वर्षमा। भनेपछि हामीले त्यो प्रक्रिया सुरु भयो, अब अझ अब यो आर्थिक वर्षमा हामीले अब त्यसलाई अझ उल्लेख्य मात्रामा बढाउँछौँ। हुनसक्छ यो आर्थिक वर्षमा कम्तीमा पनि हामीले 50% घटाएका हुनेछौँ काठको आयात भन्ने कुरा हामीले 50% घटाउने हामीले चाहिँ लक्ष्य निर्धारण गरेका छौँ यो वर्ष। जस्तै सरले भन्नुभएको थियो कि यो काठमा आत्मनिर्भर हुनको लागि 3 गुणा हामी उत्पादन गर्छौँ भनेर भन्नुभएको थियो। जरुर, उत्पादन पनि हामीले वृद्धि गरेका छौँ, यो उत्पादन वृद्धि गरेकै कारणले अहिले यो आयात घटेको हो, यसमा त कुनै शङ्का छैन। उत्पादन हामीले वृद्धि गऱ्यौँ, आयात घट्यो, त्यसकारण हामी उत्पादन वृद्धि गर्ने ढङ्गले सजिलो हुने गरी, उत्पादन वृद्धिको सजिलो हुने गरेर हामीले तदनुकूलका नीति कानुनहरू पनि निर्माण गऱ्यौँ भनेर मैले अघि धेरै पटक भनिसकेँ। त्यसकारण त्यो उत्पादन वृद्धिको प्रक्रिया पनि सुरु भइसक्यो र यो वर्ष पनि हामीले उल्लेख्य मात्रामा घटाएका छौँ आयात। अब अहिलेको यो आर्थिक वर्षमा पनि हामीले कम्तीमा 50% काठको आयात घटाउने हामीले लक्ष्य निर्धारण गरेका छौँ। त्यसको लागि के गर्दै हुन्छ, पोइन्टमा मात्रै भन्दिनु, यो आयात घटाउनलाई के हुँदैछ? आयात घटाउनको लागि हामीले पहिलो कुरो त उत्पादनै बढाउँछौँ, नम्बर एक उत्पादन बढाउनु पऱ्यो, नम्बर 2 त्यसको काठको लाई प्रोसेसिङ पनि गर्नु पऱ्यो, अब त्यसको ट्रिटमेन्ट र सिजनिङ ट्रिटमेन्टको कामहरू पनि गर्नु पऱ्यो, क्वालिटी पनि दिनु पऱ्यो, फेरि क्वान्टिटी दिएर मात्र दिएर भएन, त्यसलाई अलिक गुणात्मक पनि बनाउनु पऱ्यो। त्यसकारण हामीले आवश्यकता अनुसार सिजनिङ ट्रिटमेन्टका कामहरू पनि अगाडि बढाउने योजना बनाएका छौँ र त्यसको लागि हामीले सिजनिङ प्लान्टहरू ट्रिटमेन्ट प्लान्टहरू स्थापना पनि गरिराखेका छौँ। गत वर्षमा नै हामीले चेतवन लगाएको ठाउँमा चाहिँ त्यसलाई स्थापना पनि गऱ्यौँ। त्यस कारणले उत्पादन पनि हामी बढाउँदैछौँ, उत्पादन बढाउनको लागि हामीले राष्ट्रिय वनबाट नै उत्पादन हामीले राष्ट्रिय वनमा करिब डबल, राष्ट्रिय वन भने हामीले उत्पादन डबल गर्ने लक्ष्य निर्धारण गरेका थियौँ। अब त्यस कारण हामी एकातिर उत्पादन वृद्धि राष्ट्रिय वनबाट पनि गर्दैछौँ भने दोस्रो कुरा निजी वनको विस्तार र प्रवर्धनलाई हामी ध्यान दिएका छौँ, त्यसको निम्ति निजी वनको उपयोग गर्ने कामलाई सहजीकरण गर्ने हो नीतिगत रूपमा, कानुनी रूपमा भने निजी क्षेत्रमा वनको विस्तारको सम्भावना प्रशस्त छ र काठको उत्पादनमा अझ धेरै ठुलो योगदान निजी क्षेत्रले नै गर्न सक्छ। हामीले त्यसको निम्ति अहिले भएको 45% वनमा पनि धेरै नोक्सान पुर्याइराख्नुपर्ने केही पनि आवश्यकता हुँदैन भनेर अर्कोतिर हामीले एउटा त हामी राष्ट्रिय वनमा पनि त्यसको उत्पादन पनि गर्ने अनि त्यहाँ वृक्षारोपण पनि गर्ने र त्यसको एउटा सन्तुलन कायम गरिराख्ने भन्ने हाम्रो यता राष्ट्रिय वनमा पनि कार्यक्रम रहेको छ। दोस्रो कुरो उत्पादन बढाउनको लागि यता निजी वनमा पनि त्यसको निजी वनलाई मान्छेले आफ्नो प्राइभेट जमिनमा रुख रोपेर सहज ढङ्गले उपयोग गर्न पाउने वातावरण हामीले तयार गरिदिने बित्तिकै अब निजी वनको विस्तार पनि उल्लेख्य मात्रामा हुन्छ र त्यसले काठको उत्पादनलाई वृद्धि गर्छ, आयात प्रतिस्थापन गर्न सहयोग पुर्याउँछ भन्ने हाम्रो विश्वास छ र हामी त्यही अनुसार काम गरिरहेका छौँ। उत्पादन बढाउने भन्नुभयो, हामीले सुन्दै आइराखेको र बुझ्दै आइराखेको के हो भने सरकारले र निजी क्षेत्रबाट पनि पटक पटक वृक्षारोपण अभियान चलाउँछ, कसैले 5 लाख, कसैले 50,000, मन्त्रीज्यूले नै भन्नुभयो कि हामी 5 करोड अहिलेलाई 5 करोड हो यो वर्ष, हामी वृक्षारोपण गर्छौँ यो आर्थिक वर्षमा।
यसमा अब रोपिने कुरा हुन्छ, तर रोपिसकेका रुखहरू कहाँ रोपियो, कसले रोपियो, कहाँ के भयो, त्यसको केही लेखाजोखा छैन, न त्यो रुख बढेको छ न उम्रिएको छ, त्यसको हेरचाह गर्ने, त्यसलाई हुर्काउने कामहरूतिर ध्यान छ कि? आज आज वर्ष आज आज आजको 20 वर्षभन्दा अगाडि के भयो म त सबै कुराको जवाफ दिन सक्दैन अहिले, एक वर्ष तर तर अब हामी यो कुरालाई डकुमेन्ट्री गरेर नै हामी देखाउन सक्ने ढङ्गले नै काम गर्छौँ हामी। वृक्षारोपण वर्षको अर्थ वृक्षारोपण गर्ने मात्र होइन, बिरुवा रोप्ने मात्र होइन, बिरुवा रोप्ने मात्र होइन, त्यसको संरक्षण गर्ने पनि हो, तर त्यसको व्यवस्थापन देखिँदैन तपाईँले, होइन वृक्षारोपण वर्ष अहिले घोषणा गरेका छौँ, अहिले नै तपाईँले रिजल्ट निकाल्ने कुरो बाँच्छ, कार्यकालमा रोपिएका थुप्रै ठाउँ हामी होइन होइन, तर 100% हुँदैन, तपाईँले यो वृक्षारोपण भने 100 को 100% चाहिँ तपाईँले खोज्नुभयो भने त नहुनसक्छ, त्यो 90% हुनु पऱ्यो, 95% हुनु पऱ्यो, त्यो छ, त्यो छ, हामी गर्छौँ। वृक्षारोपण वर्ष 5 करोड भनेका छौँ, आगामी वर्ष मूल्याङ्कन गर्न आउने बेलामा हामी त्यसको तथ्याङ्कमा सबैले हेर्न सक्ने गरी, कुन ठाउँमा कति के बिरुवा समेत भन्न सक्ने गरी हामी यो वृक्षारोपण वर्षलाई अगाडि बढाउँछौँ। जस्तै पटक पटक हामी यो संसदीय समितिहरूमा जाँदा या अरू अन्य मन्त्रीहरूसँग कुराकानी गर्दाखेरि यो विकास निर्माणमा वन मन्त्रालयले नै प्रायः दोषी देखाइराखेको हुन्छ कि हामीलाई यहाँ काट्न दिएन, त्यहाँ काट्न दिएन, यहाँ गलत कुरा, त्यहाँ गलत कुरा, म तपाईँलाई भन्दैछु, तपाईँलाई भन्दैछु म, अहिले त्यो समन्वय हुन्छ कि हुँदैन कि, आरोप प्रशस्त भइरहेको छ, समन्वय भइरहेको छ, अहिले पनि अस्ति मात्रै पनि क्याबिनेटमा ऊर्जा मन्त्रीज्यूले यति बेला वन मन्त्रालय विकासको बाधक होइन भनेर क्याबिनेटमा ऊर्जा मन्त्रीज्यूले नै यो कुरा प्रष्ट शब्दमा भन्नुभएको थियो, किनकि हामीले 19,000 अहिले मात्रै आजका दिनसम्म हेर्ने हो भने नेपालमा 19,000 मेगावाट बिजुली उत्पादन गर्न सकिने गरेर वातावरणीय मूल्याङ्कन प्रतिवेदनहरू स्वीकृत गरेका छौँ 19,000 मेगावाटको लागि। ल भन्नुहोस् अब नेपालमा बिजुलीको आवश्यकता पूर्ति गर्नको लागि वातावरणले अब छेकेको छैन, किनकि 19,000 मेगावाटको लागि वातावरणीय मूल्याङ्कन प्रतिवेदनको सहमति दिएको छ। अब तपाईँ कसरी भन्नुहुन्छ नेपालमा चाहिँ अब बिजुली उत्पादन गर्नको लागि चाहिँ वातावरणले चाहिँ रोक्यो भनेर, यो कुरा सही हो? जस्तै फास्ट ट्र्याक र निजगढको अब प्रश्न हुन्छ। त्यसैले अहिले पनि गत वर्षको तुलनामा यो वर्ष मात्रै पनि, गत वर्ष आर्थिक मैले असार मसान्तसम्म मात्र कुरा गर्दैछु, त्योभन्दा यता धेरै भइसक्यो, मसान्तसम्मको कुरा मात्रै गर्दैछु, 53 साल अथवा अझ पहिलेदेखि गत वर्षसम्मको स्थिति हेर्दा सबभन्दा धेरै वातावरणीय मूल्याङ्कन प्रतिवेदन स्वीकृत गरिएको अघिल्लो आर्थिक वर्षमा थियो, किनभने हामी बिचैमा आएका थियौँ, त्यो बेला नै पनि 32 वटासम्म मात्र एक वर्षमा इआइए प्रतिवेदनहरू स्वीकृत हुने स्थिति थियो भने हामीले यो वर्ष 42 वटा स्वीकृत गऱ्यौँ। सबभन्दा बढी दिएको वर्ष मात्रै 51-52 वटा एसडिटिओआर स्वीकृत गरिएको अवस्था थियो भने हामीले 92 वटा स्वीकृति गरेर दियौँ यो वर्षमा मात्रै। अब यसरी हेर्दाखेरि अहिले कुनै ठाउँमा पनि म त सबैसँग एकाध कुनै ठाउँमा प्रतिवेदन राम्रो नबनेर आएका ठाउँमा प्रतिवेदन सुधार गरेर ल्याउनुहोस् भनेर दिएको कुरालाई छोड्ने हो भने वातावरण मन्त्रालयमा प्रतिवेदन स्वीकृतिको निम्ति यहाँ रोकियो र यो काममा समस्या उत्पन्न गरेर कसैले भन्छ भने म त्यसको निम्ति सार्वजनिक रूपमा जवाफ दिन हामी तयार छौँ। अहिले वातावरण मन्त्रालय अब विकासको निम्ति समस्या होइन। अब बरु मलाई के लाग्दछ भने वातावरणीय प्रतिवेदन मूल्याङ्कन तयार गर्ने क्रममा सम्बन्धित डेभलपर वा सरकारी निकायहरूले कन्सल्टेन्ट हायर गरेर प्रतिवेदन तयार गर्नुपर्ने हुन्छ, त्यो प्रतिवेदन स्वीकृत गर्न ल्याउने हो र प्रतिवेदनको लागि सहमति लिनु पऱ्यो, पहिले प्रतिवेदन तयार गर्नको लागि प्रतिवेदन पछि स्वीकृत गराउनु पऱ्यो, त्यो दुईवटा कामको लागि मात्रै यहाँ आउने हो। प्रतिवेदनहरू सम्बन्धित डेभलपरले र सम्बन्धित निकायहरूले नै तयार गर्ने हो, त्यो प्रतिवेदन तयार गर्नको लागि कन्सल्टेन्ट उहाँहरूले नै हायर गर्ने हो, तर उहाँहरूले हायर गर्ने कन्सल्टेन्टहरूले निर्धारित समयभन्दा दोब्बर तेब्बर समयमा प्रतिवेदन तयार नगरिदिने गरेको कारणले र ती सम्बन्धित कन्सल्टेन्टहरूलाई
छिटो समयमा यथा समयमा नै प्रतिवेदन तयार गर्नको लागि सम्बन्धित डेभलपरहरूले सम्बन्धित निकायहरूले ताकेता गर्नुपर्ने ठाउँमा ताकेता नपुग्ने भएको कारणले यो ढिलाइ हुने गरिराखेको छ। त त्यसको निम्ति जिम्मेवार वातावरण मन्त्रालय होइन, सम्बन्धित डेभलपरहरू सम्बन्धित निकायहरू नै सम्बन्धित निकायहरू हुनुपर्दछ। अब रह्यो प्रतिवेदन तयार भइसकेपछि अथवा प्रतिवेदनको स्वीकृति लिनको लागि यहाँ आउने समयमा भएका ढिलाइहरूको कुरा मात्र हो भने त्यसको निम्ति वातावरण मन्त्रालयले जवाब दिन्छ। यो प्रसङ्गमा अहिलेको समयमा त्यो विषयमा वातावरण मन्त्रालयबाट ढिला भएको छैन, म यो कुरा चाहिँ प्रष्ट शब्दमा राख्न चाहन्छु। दोस्रो कुरा अब रह्यो कतिपय सम्बन्धित घटनाक्रमहरूको विषयमा त कतिपय अवस्थामा प्रतिवेदन स्वीकृत गर्नको लागि अथवा सहमतिको लागि स्वीकृति गर्नको लागि आउने प्रतिवेदनहरू रोकिएका हुन्छन्। प्रतिवेदन त प्रतिवेदन भएर आउनु पऱ्यो नि त, प्रतिवेदन चाहिँ एउटा कागजको खेस्रा मात्र भएर आएपछि त प्रतिवेदन पुर्याएर आउनु परेन भने प्रतिवेदनमा प्रक्रिया र मापदण्ड पुर्याएर आउनु पऱ्यो। मापदण्ड र प्रक्रिया पुरा गरेर आएका प्रतिवेदनहरू स्वीकृत भएर जाने भए मापदण्ड र जुन प्रतिवेदनहरूमा मापदण्ड र प्रक्रियाहरू पुरा भएर आएका छन् यो पुरा गरेर ल्याउनुहोस् भनेर त वातावरण मन्त्रालयले पठाएर लिएर पठाउनु भयो, नै भने त किन वातावरण मन्त्रालय चाहियो त? जे जे बनाएर ल्यायो त्यही तयार हुने भएपछि त वातावरण मन्त्रालय चाहिएन नि त। यो वन मन्त्रालय र प्रदेशसँग कस्तो समन्वय भइरहेछ काममा अहिले? वन तथा वातावरण मन्त्रालय र प्रदेश मन्त्रालयको बिचको समन्वयको आवश्यकै मात्रामा हुन्छ, तर समन्वयका हाम्रा विधिहरू छन्। जस्तो हामी सङ्घीय प्रणालीमा गएका छौँ, अब वन मन्त्रालयको सबैभन्दा धेरै संरचनाहरू प्रदेश मन्त्रालयमा गएको स्थिति अन्तर्गत गएको स्थिति हो। अहिले मन्त्रालयहरूले प्रदेशका मन्त्रालयसँग समन्वय गर्नु पऱ्यो भने यहाँबाट प्रधानमन्त्री कार्यालय, प्रधानमन्त्री कार्यालयबाट मुख्यमन्त्रीको कार्यालय र मुख्यमन्त्रीको कार्यालयबाट सम्बन्धित प्रदेशको मन्त्रालयसँग समन्वय गर्ने र यसरी समन्वय गर्ने हाम्रो चाहिँ अब प्रक्रिया छ। यो विधि चाहिँ हामी यही विधि अनुसार नै समन्वय गरिराखेका छौँ। उनीहरूले समय समन्वय यताबाट भन्नुहुन्छ राम्रो छ, तर प्राय प्रदेशबाट कमेन्टहरू आइरहेको छ। मैले त यही भन्दैछु नि, यता बाटोबाट जान्छ समन्वय। अब त्यो भावनाले हिजोको भन्दा त अलि जटिल, त त्यसै पनि जटिलै छ नि। हामी त सङ्घीय प्रणालीमा गएका छौँ, त्योको आधारमा हामीले यसलाई चाहिँ परिवर्तित सन्दर्भलाई आत्मसात गर्नु पऱ्यो कि हाम्रा समन्वयहरू सम्बन्धित मन्त्रालयबाट अथवा प्रदेशबाट यता आउँदाखेरि पनि प्रदेशबाट मुख्यमन्त्रीको कार्यालय, मुख्यमन्त्रीको कार्यालयबाट प्रधानमन्त्रीको कार्यालय, प्रधानमन्त्रीको कार्यालयबाट अब यो फेरि सम्बन्धित सङ्घको मन्त्रालयमा आउने भन्नाले प्रदेशसँग डाइरेक्टली समन्वय गर्न अलि बाटो झन्झटिलो हो। यो सङ्घीय व्यवस्थाले अहिले त्यो दिइरहेको छैन। सङ्घीय व्यवस्थाले त्यो सिधै मन्त्रालयले मन्त्रालयसँग चाहिँ रिपोर्टिङ र निर्देशनको प्रणाली अहिले छैन। जस्तै सागरनाथ वन योजनालाई लिएर अहिले प्रदेश दुईले सरकारमाथि मुद्दा हालेको छ, यो के हो? अब यो विषय मैले अहिले धेरै बोल्दैन, यो अदालतमा रहेको विषय भए हुनाले उहाँहरू अदालतमा जानुभएको छ, त्यस कारणले अदालतले गर्ने निर्णय चाहिँ अन्तिम निर्णय होला। हामीले जहाँसम्म हामीले कुन आधारमा निर्णय गरेको भन्ने एउटै प्रश्न मात्रै, संविधानले प्रष्ट व्यवस्था गरेको छ केन्द्रीय आयोजनाहरू परियोजनाहरू सङ्घको क्षेत्राधिकारभित्र राखेको छ। त्यो केन्द्रीय आयोजना र परियोजनाहरू भनेकै जस्तो चुरे राष्ट्रपति चुरे संरक्षण कार्यक्रममा सागरनाथ लगायतको अब वन पैदावार विकास, अब सागरनाथ छ, रतुवामाई छ आयोजनाहरू, अब विकास आयोजनाहरू, यी केन्द्रीय जो आयोजनाहरू संविधान बन्नुभन्दा अगाडि जे थिए यी केन्द्रीय आयोजनाहरू संविधानले सङ्घको मातहतमा रहन्छन् भन्ने कुरा अनुसूचीमा प्रष्ट रूपमा उल्लेख गरेको कारणले अब त्यो सङ्घको मातहतमा रहेको त्यो संवैधानिक व्यवस्थाका आधारमा सङ्घले आफ्नो व्यवस्थापनको योजना तयार गरे। हाम्रो मार्फत हो भने दाबी गर्नु गलत हो, नीति विपरीत हो। म अहिले त्यो विषयमा उहाँले के भन्नुभएको छ मैले त्यो विषयमा टिप्पणी गर्न चाहन्न। मैले यति कुरा भने संविधानले प्रष्ट रूपमा अनुसूचीमा व्यवस्था गरेको छ केन्द्रीय आयोजनाहरू र केन्द्रीय परियोजनाहरू सङ्घको क्षेत्राधिकारभित्र राखेको छ, सङ्घको एकल सूचीमा राखेको छ। यो चुरे वनको कारण तराई मधेस मरुभूमि हुँदैछ भन्ने कुरा पटक पटक कुरा उठिराखेको छ, तपाईँ कहाँ पनि पटक पटक डेलिगेसनहरू त्यस्ताहरू आइरहेको हुन्छ, ज्ञापन पत्रहरू बुझाइराखेको हुन्छ बेला बेलामा। यो चुरे जोगाउनको लागि, चुरेलाई संरक्षण गर्नको लागि वन मन्त्रालयबाट त्यो निकायबाट केही भइराखेको छ कि छैन? यो त एकदम विकराल रूप लिँदैछ। एकदम एकदम हामीले गुरु योजना चुरे संरक्षणको र विकासको गुरु योजना तयार भएको छ, हामीले मास्टर प्लान चाहिँ तयार गरेका छौँ, त्यो मास्टर प्लानको आधारमा हामी काम अगाडि बढाइराखेका छौँ। हामीले उपल्लो तटीय क्षेत्रमा त्यहाँको जलाधार व्यवस्थापनको हामीले कार्यक्रम बनाएका छौँ, नदी प्रणालीमा आधारित हाम्रा चाहिँ कार्यक्रमहरू छन्, चुरेको भावर क्षेत्रको कृषि वन प्रणालीको विकासको एउटा कार्यक्रम छ, त्यसपछि गएर हामीले सिँगै तराईमा
वनको विकासको वन विकासको कार्यक्रम हामीले सञ्चालन गरेका छौँ र यसरी हेर्दा चुरे तराई मधेससम्ममा त्यसको संरक्षणको एउटा योजनाका साथ हामी नै अब कार्यान्वयनको प्रक्रियामा छौँ। अझै यसलाई यो राष्ट्रिय गौरव यो आयोजना पनि हो, यसको थप प्रभावकारी कार्यान्वयनको लागि हामी यसलाई अहिले संरचनागत रूपमा पनि अझ सुदृढ गर्ने क्रममा छौँ। जस्तो पहिले हामीसँग चाहिँ समिति विकास समिति मात्र थियो, केन्द्रमा समिति मात्र थियो, त्यसले देशैभरिको अब पूर्वदेखि पश्चिमसम्ममको चुरे संरक्षणको कार्यक्रमलाई प्रभावकारी ढङ्गले कार्यान्वयनको नेतृत्व गर्न केही अप्ठ्याराहरू पनि थिए। त्यस कारणले हामीले अहिले पाँचवटा कार्यान्वयन इकाइहरू पनि बनाएका छौँ, अरू विस्तार गरेका छौँ हामीले विभिन्न प्रदेशहरूमा तल पाँचवटा कार्यान्वयन इकाइ पनि बनाएका छौँ। कतिपयले दुईवटा प्रदेशलाई पनि हेर्नुपर्ने खालको छ भने हामीले पाँचवटा कार्यान्वयनका इकाइहरू पनि तल अहिले रहन्छ। अब त्यसो भयो भने अझ यो वर्ष हामीले त्यो तयार गरेका छौँ र अब मान्छे पनि हामी खटाइसकेका छौँ, अब छिट्टै तल कार्यान्वयन इकाइहरूले पनि काम सुरु गर्नेछन्। यसो भयो भने अब यो चुरे संरक्षण कार्यक्रमको पनि राष्ट्रिय चुरे संरक्षण कार्यक्रम पनि थप प्रभावकारी अझ हुने हामीले विश्वास लिएका छौँ र समग्रमा पनि हामी यसको अझ समीक्षा मूल्याङ्कन सहित अगाडि बढ्ने कुरा गरिराखेका छौँ। एकदम अन्तिममा छौँ, सरले राम्रो काम गरिराख्नु भएको छ, प्रगति छ, बाहिर पनि राम्रो चर्चा हुन्छ, वन मन्त्रालयले राम्रो काम गरेको छ, प्रतिवेदनहरू हेर्दाखेरि प्रगति नै देखाएको छ। दुईवटा कुरा एकदम नराम्रो गरी टिप्पणी हुन्छ तपाईँको बारेमा, एउटा विदेश भ्रमण धेरै भयो यो मन्त्रालयबाट भन्छ र गाडी प्रयोग धेरै गर्यो भन्छ तपाईँको, आइरहेको हुन्छ यो कुराहरू, वास्तवमा यो हो के? यो धन्यवाद भन्नुभयो। जस्तो मन्त्रालयहरूको कुरा विदेशको कुरा जहाँसम्म छ यो धेरै छैन, किनभने परराष्ट्र मन्त्रालयको काम विदेशसँगै सम्बन्धित छ, परराष्ट्र मन्त्रालयको कार्यक्षेत्र नै त्यही विदेश छ। अब परराष्ट्र मन्त्रालयले बढी विदेश गयो भनेर भन्छ, भएन। त्यसपछि गएर अर्को होला पर्यटन मन्त्रालयको कुरा होला, पर्यटन प्रवर्धनको लागि पर्यटन मन्त्रालय पनि बाहिर जानु पर्ला। अब त्यो र अर्को चाहिँ देशैभित्र काम गर्नुपर्ने अर्को कुनै मन्त्रालय र पर्यटन मन्त्रालयको तुलना गरेर त परराष्ट्र मन्त्रालयको तुलना गरेर त हुँदैन नि। अब वातावरण जलवायु परिवर्तन विश्वव्यापी अब यो एउटा फेनोमेना भनेर हामी भनिराखेका छौँ, मन्त्रालयको जिम्मेवारी कार्य जिम्मेवारीभित्र वन वातावरण र जलवायु परिवर्तन छ, जलवायुको परिवर्तनको विषय अन्तर्राष्ट्रिय एजेन्डा छ, वातावरणको विषय चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय एजेन्डाहरू छन्, अब वन जैविक विविधताको संरक्षणका एजेन्डाहरू पनि आफैमा क्रस बोर्डर छन्। जस्तो तपाईँ तराईमा जानुभयो भने यतापट्टिको गैँडा इन्डिया घुमेर आउँछ, इन्डियाका चाहिँ हात्ती गैँडा नेपाल घुमेर चाहिँ इन्डिया जान्छन्, अब झापातिरबाट बाहिर जान्छन्, उताबाट पूर्व पश्चिमबाट जान्छन्, कहीँ राष्ट्रिय चितवन राष्ट्रिय निकुञ्जको कुरा गर्नुहोस्, बर्दिया राष्ट्रिय निकुञ्जको कुरा गर्नुहोस्, खुलाफाटा राष्ट्रिय निकुञ्जको कुरा गर्नुहोस्, यो सबै उताबाट नेपाल आउँछन्, नेपालका अब यो अन्तर्राष्ट्रिय भएन विषयवस्तु, यो बारेमा छलफल गर्नु परेन जैविक विविधताको संरक्षणको दृष्टिले। अब जलवायु परिवर्तनका कुरा छन्, जलवायु परिवर्तनको दृष्टिले हेर्दाखेरि अब जलवायु परिवर्तन त यही नेपालभित्रको कारणले मात्र चाहिँ नेपालमा परिवर्तन हुने कुरा पनि होइन, ग्रिन ग्यास इमिसन त हामीले कति नै पो गरेका छौँ र 0.027% छ, तर सबभन्दा बढी प्रभावित हामी छौँ। जलवायु परिवर्तनबाट सबभन्दा बढी प्रभावित हुने मुलुकको चौथो सूचीमा लिस्टमा नेपाल छ, जबकि नेपालले 0.027% मात्रै योगदान गर्छ ग्रिन ग्यास इमिसनमा। भनेपछि यो एक ठाउँबाट उत्पन्न हुने समस्याले अर्को ठाउँ प्रभावित भइराखेको छ भन्ने बित्तिकै यसको एजेन्डा आफैमा अन्तर्राष्ट्रिय छ। यो अब यो एजेन्डामा काम गर भनेर नेपाल सरकारले जिम्मेवारी दिएको मन्त्रालयले अनि त्यो विषयमा त्यहाँ पुग्नु, ती इन्टरनेसनल सेमिनारहरूमा जानु, आफ्ना कुरा राख्नु, तपाईँहरूको कारणले हामी समस्यामा पऱ्यौँ, यो विषयमा चाहिँ हाम्रो समस्याको समाधान यसरी गर्नु पऱ्यो भन्ने बारेमा छलफल गरेपछि पो जिम्मेवारी पुरा भयो त, नाइ भने त जिम्मेवारी पनि पुरा भएन। त्यस कारण अर्को फेरि कुनै मन्त्रालय र वातावरण मन्त्रालयको विदेश भ्रमणको सङ्ख्या तुलना गरेर मात्र हेर्दाखेरि पुगेन। वातावरण मन्त्रालय र परराष्ट्र मन्त्रालय तुलना गरेर पुग्दैन, फेरि परराष्ट्र मन्त्रालयको कामै अन्तर्राष्ट्रिय भए हुनाले अब परराष्ट्र मन्त्रालयको योभन्दा झन् धेरै हुने कुरा स्वाभाविक भइहाल्यो भन्दा यो प्रसङ्गमा हेर्नुपर्छ। त्यस कारणले अब जस्तो वनमा राष्ट्रपतिज्यू पोल्यान्ड जानुभयो, क्लाइमेट चेन्ज कोपमा अब 24 कोपमा जानुभयो,
वातावरण मन्त्रीको हिसाबले वातावरण मन्त्री चाहिँ राष्ट्रपतिजीसँग जानै पर्छ जानै पर्छ क्लाइमेट समिटमा उपराष्ट्रपतिज्यू भेना जानुभयो क्लाइमेट समिटमै अब चाहिँ वातावरण मन्त्री उपराष्ट्रपतिजीसँग त्यहाँ जानु पऱ्यो अब किन गयो भन्ने प्रश्न हुन्छ ल दुईपल्ट गयो यो यो कुरा हुन्छ सम्भव त्यस कारणले काम गर्नको लागि गइरहेको त्यो त यो त मन्त्रालयको नेचर के हो मन्त्रालयको एजेन्डा के हो कार्यक्षेत्र के हो भन्ने कुरालाई हेरेर नै तयार गर्नु पऱ्यो आवश्यक ठाउँमा गएका छन् कि अनावश्यक ठाउँमा गएका छन् भन्ने कुरा हेर्नु पऱ्यो म एकपटक किर्गिजिस्तान गएको थिएँ अब स्नो लेपर्डको हिमचितुवाको पाइने मुलुकहरूको यो एउटा कन्फरेन्स थियो त्यसको चेयर नेपाल आफैले गर्नु पर्थ्यो त्यसको अध्यक्षता स्वयं नेपालले गर्नु पर्थ्यो अब नेपालको वातावरण मन्त्रीले त्यसको अध्यक्षता गर्नु पर्थ्यो अब त्यो अध्यक्षता गर्न जानु पर्यो अनि किन गा भनेर हुन्छ त्यस कारणले अब यी कुराहरूलाई यो विदेश भ्रमणको विषयहरू मन्त्रालयको कामको नेचर अब त्यो कामको प्रकृतिसँग जोडेर यसलाई हेर्नुपर्छ तुलना चाहिँ निरपेक्ष तुलना गरेर यो हुँदैन त्यसमध्येमा फेरि कति बढी भएको छ कति घटी भएको छ त्यो समस्याको विषय हुनसक्छ अब अहिले बाहिर जसरी आइरहेको छ त्यो चाहिँ त्यति सही जस्तो मलाई लाग्दैन अब गाडीको कुरा अब गाडी पनि कस्तो अजमुखको कुरा छ कुन चाहिँ मन्त्रालयमा निजी सचिवले स्वकीय सचिवले गाडी चढ्दैन अनि त्यो निजी सचिवले स्वकीय सचिवले मन्त्रालयका अधिकृत उपसचिवहरूले प्रयोग गर्ने मोटरसाइकल गाडीका निजामती कर्मचारीहरूका अनि त्यो त मन्त्रीको नाममा राखेर कस्तो अचम्मको कुरा भएन भने यो त मलाई बडो अचम्म लाग्छ यस्ता कुराहरूको प्रचारबाजी हुँदाखेरि होइन अब जस्तो सचिवालयमा बस्छन् निजी सचिवालयमा बस्ने साथीहरू यहीँका निजामती कर्मचारीहरू भन्छ सामान्यत हरेक राष्ट्र सेवकहरू 10-4 काम गर्छन् अथवा 10-5 काम गर्छन् निजी सचिवालयमा काम गर्ने साथीहरू हिजो बिहान 8 बजी आउँछन् कहिले कहीँ राति 9 बजी जान्छन् कहिले 10 बजी फर्कन्छन् अनि राति 10 बजी तपाईँ सार्वजनिक गाडी खोजेर जानुहोस् भनेर सुहाउँछ कसैलाई एउटा मोटरसाइकलको व्यवस्था चाहिँ त्यहाँ गरिदिनु पर्ला निजी सचिवहरूले त्यो गाडीको व्यवस्था प्रयोग गर्ला अनि यो कुरोलाई अब निजी सचिवले जोड्या गाडी स्वकीय सचिवले जोड्या गाडी अनि त्यसपछि गएर चाहिँ त्यो मन्त्रालयका कर्मचारीहरूले प्रयोग गरे भेहिकलहरू त्यो सबै मन्त्रीको लिस्टमा ल्याएर राखेर यो चाहिँ त्यति त्यति यो यो मलाई आश्चर्य यो चाहिँ बडो नमजा लाग्ने कुरा हो एकदम सबै लाग्छ राजनीति क्षेत्रबाट आउनुभएको छ एकदम सक्रिय राजनीति गर्नुभयो त्यही कारणले आज यस्तो परिवर्तन भयो मैले अलिकति एउटा राजनीति कुरामा पनि प्रवेश गर्छौँ यो पार्टीमा यो साँच्चै विवादको कारणले यो कार्यविभाजन लम्बिएको हो कि अध्यक्ष द्वैलाई फुर्सद नभएको हो के हो यो यो त ओपन सेक्रेटरी छ नि त अब अलिअलि व्यस्तता अलिअलि छलफल चाहिँ नटुङ्गिएको यो दुइटै कारण हो अब मिटिङ त बस्यो नि त 3-4 पटक मिटिङ बस्यो त्यहाँ एकदम सजिलै मात्र भएको भएपछि अलिअलि छलफलै नभएको भएपछि त त्यो 2-3 पटकका मिटिङमा टुङ्गिहाल्थ्यो नि यो अब 2-3 पटकको मिटिङले चाहिँ पुगेन तर फेरि अब अलिक व्यस्त नभएको भए नेताहरू यताउता चाहिँ निर्धारित कार्यक्रमहरूमा जानुपर्ने अथवा अरू विषयवस्तुमा हिँड्नु नपर्ने भएको भए फेरि त्यसैको लगत्तै अर्को 2 दिन बसेर भएपछि पनि टुङ्गिहाल्थ्यो होला अहिलेसम्म टुङ्गिनै पनि हाल्थ्यो होला अब यो दुवै दृष्टिले हेर्दा के भन्न सकिन्छ भने अलिअलि व्यस्तताको कारणले पनि ढिलाइ भएको छ अलिअलि अब त्यहाँ छलफलहरू बाँकी रहेको कारणले पनि ढिलाइ भएको छ नमिलेको जस्तै सरले थाहा पाउनुभएको छ होइन पार्टी भन्ने बित्तिकै हेर्नुहोस् सबै त्यहाँ विचार हुन्छन् राजनीति हुन्छन् सङ्गठनका जिम्मेवारीका कुरा हुन्छन् व्यक्तिका कुरा हुन्छन् व्यक्तिका भूमिकाका कुरा हुन्छन् यो सबैको योग पार्टी हो हेर्नुहोस् पार्टी भनेको विचार हो राजनीति हो व्यक्ति हो सबै कुरा मिलेर एउटा पार्टी बन्छ अमूर्त विचारले मात्रै पनि पार्टी बन्दैन त्यहाँ मान्छे चाहिन्छ मान्छेका भूमिका चाहिन्छन् अब मान्छेको भूमिकाको कुरा गरेर मात्र पार्टी हुँदैन पार्टी हुनको लागि निश्चित विचार कार्यदिशा कार्यक्रम पनि चाहिन्छ र यो सम्पूर्ण कुराको योग पार्टी हो त्यसैले कहिलेकाहीँ पार्टीमा हुने छलफलहरू विचार केन्द्रित हुन्छन् कहिलेकाहीँ पार्टीमा हुने छलफलहरू राजनीति केन्द्रित हुन्छन् कहिलेकाहीँ पार्टीमा हुने छलफलहरू मान्छेका भावनासँग व्यक्तिका भावनाहरूसँग पनि जोडिएका हुन्छन् त्यस कारणले यो कहिले कुनै विषय समस्या बनेर आउँछ कहिले कुनै विषय समस्या बनेर आउँछ कहिले कुनै विषय विषय यो स्कुल विभाग हो खास स्कुल विभाग हो कि किन सबैको नजर स्कुल विभागतिर गइराखेको छ मलाई यो चाहिनेभन्दा बढी महत्त्व पनि दिएको जस्तो नेताहरूले पनि लाग्छ पहिलो कुरा त स्कुल विभागले पार्टीले तय गरेको नीति र कार्यक्रमको परिधिभित्र रहेर काम गर्ने हो दोस्रो कुरा विभागभित्र टिमले काम गर्ने हो एउटै व्यक्तिले काम गर्ने पनि होइन
त्यस कारणले स्कुल विभाग कसले लिने भन्ने प्रश्नलाई त्यत्रो विधि समस्याकै विषय बनाइराख्नुपर्ने आवश्यकता जस्तो मलाई लाग्दैन. तर कतिपय सन्दर्भमा यो आवश्यकताभन्दा बढी अलि ध्यान गएको हो कि भने जस्तो पनि लाग्छ. जुङ्गाको लडाईँ हो कि मैले यो दुवै पक्षको कुरा त गरिरहेको छु. मैले एउटै पक्षको त कुरै गरेँ. जुङ्गाको लडाईँ हो कि यो देखाउने स्कुल विभागलाई, तर अरू अरू कुरामा चाहिँ गर्ने हो लडाई गर्ने हो कि जस्तो लाग्छ. के हो बहाना स्कुल विभाग तर ठोक्ने अर्कोतिर? होइन, त्यसको निम्ति त स्कुल विभाग बहानै बनाइराख्नु पर्ला र भने जहाँ समस्या पऱ्यो त्यही विषय छलफल गरे पनि भइहाल्छ नि. अब अब त्यसको निम्ति ठ्याक्कै अब त्यो सबै विषय त म अहिले भन्न सक्दिनँ. कतिपय विषय मैले जानकारी नै नपाएका विषयहरू होलान्, कतिपय विषयहरू जानकारी हुँदा एउटा पति जिम्मेवारीको हिसाबले बोल्न नसकिने विषयहरू पनि होलान्. तर मूल प्रश्न यो अघि मैले भने नि, अलिअलि त अब नमिलेका विषयहरू पनि नेताहरूले अलिकति समय लिएर छलफल गर्न भ्याउनुभयो भने, त्यो समय लिनुभयो भने मलाई लाग्छ यो समस्याको समाधान हुन्छ. किनकि हिजो पनि कुनै बेला प्रदेश कमिटी टुङ्गिन्छ कि टुङ्गिँदैन भने जस्तो हुन्थ्यो नि, त्यो समस्या समाधान भयो. जिल्लाका नेताहरू चुन्ने, अध्यक्ष सचिव चुन्ने कुरा भयो, त्यो टुङ्गिन्छ कि टुङ्गिँदैन भन्दाखेरि त्यो टुङ्गियो. फेरि एउटा विषयमा फोकस्ड भएर लाग्दा इन्चार्जहरू कसरी तोक्ने भन्ने कुरा थियो जिल्लाका, त्यो पनि टुङ्गियो. भन्दाखेरि अब यी फेरि एकाध विषयहरू नटुङ्गेला भन्ने कुरा होइन. यो त्यहाँ नेताहरूले समय लिएर छलफल गर्नुभयो भने मेरो विचारमा त्यो समाधान हुन्छ. वनतिर केही भन्ने पर्ने छुटेको केही विषय छ भने केही ल धन्यवाद. मैले अघि पनि भने वन क्षेत्र 45% हामीले वनले ओगटेको छ, 23% हाम्रो संरक्षण क्षेत्र छ. यो वातावरणीय सेवा त हामीले को क्षेत्रमा त काम गरेकै छौँ. जैविक विविधताको संरक्षण र व्यवस्थापनको क्षेत्रमा हामीले गौरव गर्न लायक केही उपलब्धिहरू पनि हासिल गरेका छौँ. संसारको अगाडि हामीले शिर ठाडो पार्ने अवस्था पनि छ. सँगसँगै हामीले यो क्षेत्र आर्थिक उत्पादनको क्षेत्र पनि हो, एउटा महत्त्वपूर्ण स्रोत हो यो मुलुकको समृद्धिको लागि. त्यस कारणले यसको सदुपयोग गर्नको लागि अब हामीले वन क्षेत्र वनको बहुआयामिक ढङ्गले उपयोग गर्ने, पूर्ण क्षमतामा यसको उपयोग गर्ने र ताकि यसबाट वातावरणीय सेवा र आर्थिक समृद्धिको क्षेत्रमा पर्याप्त योगदान पुगोस् भन्ने हाम्रो मनसाय रहेको छ. र हामीले त्यसैमा आधारित भएर हाम्रा नीति संरचना कार्यक्रमहरू हाम्रा त्यसैका आधारमा बनिराखेका छन्. र आगामी दिनहरूमा जे प्रश्नहरू उठिराखेका छन् अब ती प्रश्नहरूलाई हामीले सकारात्मक ढङ्गले नै उत्तरित गर्दै अगाडि बढ्ने, मान्छेका जे वन क्षेत्रको बारेमा उठेका प्रश्नहरूलाई हामीले यथोचित ढङ्गले उत्तरित गर्दै अगाडि बढ्ने सोचाइमा हामी छौँ र त्यो कार्यक्रमका साथ अगाडि बढिरहेका छौँ. म सबैलाई एकपटक यस क्षेत्रमा रचनात्मक ढङ्गले सहयोग पुर्याउनको लागि पनि म सबैसँग अपिल गर्दछु. धन्यवाद छ रातो पार्टीलाई यति महत्त्वपूर्ण समय उपलब्ध गराएकोमा. ल, रातो पार्टी मार्फत तपाईँहरूले हाम्रा कुराहरू राख्ने जो अवसर दिनुभयो, तपाईँहरूको लोकप्रिय अनलाइन सञ्चार माध्यमलाई म धन्यवाद पनि भन्न चाहन्छु. तपाईँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु. सबैको सबैभन्दा राम्रो रातोपाटी.com